नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। आज श्रीकृष्ण जन्माष्टमी पर्व, भगवान श्रीकृष्णको पूजा आराधना। राष्ट्रपति रामचन्द्र पौडेलले पाटन कृष्ण मन्दिर पुगेर गरे भगवान श्रीकृष्णको पूजा एवं दर्शन। नेपाली कांग्रेसका सह महामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा खुकुरी प्रहार। भाषण सुन्न आएका व्यक्तिले आक्रमण गरेको प्रहरीको भनाई। खुकुरी प्रहार गर्ने व्यक्ति प्रहरी नियन्त्रणमा। चिनिया राजदूतको विवादास्पद अभिव्यक्तिको सर्वत्र आलोचना। राजदूतको अभिव्यक्ति गैर कूटनीतिक भएको परराष्ट्र मामलाका जानकारहरूको टिप्पणी। पावर ट्रेड एग्रिमेन्टका डकुमेन्टहरू जनता समक्ष ल्याउन झलनाथ खनालको माग। त्यस्ता डकुमेन्ट जनता र संसदबाट अनुमोदन गराएर मात्रै गर्नुपर्ने धारणा। र एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। क्रिकेट सङ्घका पदाधिकारी तथा क्रिकेट समर्थकहरूद्वारा विमानस्थलमा भव्य स्वागत। सगरमाथा प्राइम समाचार अब विस्तारमा। हिन्दू धर्मावलम्बीहरूले बुधबार भगवान श्रीकृष्णको पूजा आराधना गरी मुलुकभर श्रीकृष्ण जन्माष्टमी पर्व मनाएका छन्। श्रद्धालुहरूले आफ्ना नजिकका कृष्ण मन्दिरहरूमा गई पूजा आराधना, व्रत र भजन कीर्तन गरेका छन्। सो अवसरमा ललितपुरको पाटन स्थित प्रसिद्ध कृष्ण मन्दिरमा बिहानैदेखि श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। पर्वका अवसरमा भक्तजनहरूले आफ्ना बालबालिकाहरूलाई कृष्ण र राधाको स्वरूपमा सिँगार्ने गरेका छन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता मानिने भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकोले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भन्ने गरिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागराम बस्ने प्रचलन चल्दै आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले श्रीकृष्ण जन्माष्टमीका अवसरमा पाटन स्थित श्रीकृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा एवं दर्शन गर्नुभएको छ। प्रत्येक वर्ष भाद्र कृष्णाष्टमीका दिन राष्ट्राध्यक्षले पाटन कृष्ण मन्दिरमा पूजा एवं दर्शन गर्ने परम्परा अनुसार राष्ट्रपति पौडेलले भगवान श्रीकृष्णको पूजा एवं दर्शन गर्नुभएको हो। सो अवसरमा उहाँले मन्दिरका पुजारीबाट पूजा आराधना र फूल एवं प्रसाद ग्रहण गर्नुभएको थियो। पौडेललाई ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जन लगायतले स्वागत गरेका थिए। कृष्ण मन्दिरमा आज बिहानैदेखि भक्तजनको भिड लागेको थियो। 17औं शताब्दीमा राजा सिद्धि नरसिंह मल्लका पालामा मन्दिर निर्माण भएको थियो। द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भगवान श्रीकृष्णको जन्म भएको सम्झनामा आजको दिन श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। किंवदन्ती अनुसार महादेव मन्दिर बनाउन राखिएको जग्गामा सपनामा भगवान श्रीकृष्णले मन्दिर बनाउन भनेपछि राजा सिद्धि नरसिंहले खन्न लगाउँदा जमिन मुनि कृष्णको मन्दिर फेला परेको थियो। त्यसपछि तल कृष्ण र माथि शिव मन्दिर स्थापना गरिएको हो। आज देशभर श्रीकृष्ण जन्माष्टमी पर्व मनाइँदैछ। वैदिक सनातन धर्मावलम्बीहरूले आज भगवान श्रीकृष्णको पूजा आराधना गरी जन्माष्टमी पर्व मनाएका हुन्। भाद्र कृष्ण अष्टमीका दिन भगवान श्रीकृष्णको जन्म भएको दिनको सम्झनामा प्रत्येक वर्ष यसै दिन जन्माष्टमी पर्व धुमधामका साथ मनाउने गरिएको छ। राक्षस र दुष्टहरूलाई परास्त गरी सत्यको पक्षमा रहने र सदैव सत्कर्म गर्न मानवलाई प्रेरित गर्ने भगवान श्रीकृष्णको पूजा आराधना गर्नाले सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास रहँदै आएको छ। मेनुका लम्सालको रिपोर्ट। आज बुधबार श्रीकृष्ण जन्माष्टमी पर्व देशैभरका हिन्दू धर्मावलम्बीहरूले श्रीकृष्ण भगवानको पूजा आराधना गरी मनाएका छन्। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन यो पर्व मनाइने गरिन्छ। भगवान विष्णुको 8औं अवतारका रूपमा पिता वासुदेव र माता देवकीको 8औं सन्तानका रूपमा जन्मिएको सम्झनामा यो पर्व मनाउने गरिन्छ। दानव प्रजातिको अन्त्य गरी सज्जन प्रजातिको साथ दिएको श्रीकृष्ण भगवानको महिमा हामी प्रति ठूलो रहेको छ।
भगवान श्री कृष्णलाई गोविन्द, कान्हा, कन्हैया, काले, मुरली मनोहर, श्याम सुन्दर, मखनचोर आदि थुप्रै नामबाट पुकारिन्छ। भगवान श्री कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्री कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि पनि भन्ने गरिन्छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सबै मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा श्रीकृष्ण जन्मनु भएको मान्यता छ। भगवान श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको संस्कृतिविदहरू बताउँछन्। गर्भमा आएदेखि नै उहाँले लीला देखाउन थाल्नुभयो, चमत्कारहरू देखाउन थाल्नुभयो हैन। र उहाँको जन्म पनि कहाँ भयो? कारागारमा भयो, झ्यालखानमा भयो। तर झ्यालखानमा भए पनि उहाँ त्यस्तो पुरुष हुनुहुन्थ्यो जसले जन्मने बित्तिकै सारा झ्यालखानका त्यो बन्धनहरूलाई तोडिदिनु भयो, बन्धनले काम गर्न सक्ने। त्यस कारणले त्यो त्यागी पुरुष, त्यो महापुरुष, त्यो अवतारी पुरुष जसले समुदायको लागि आफ्नो सम्पूर्ण शक्ति लगायो, आफ्नो स्वार्थमा उसले कहिले पनि कुनै काम गरेन। बालपनदेखि नै कहिले रासलीला देखाएर त कहिले पुतना, कंश, जरासन्ध र शिशुपाल जस्ता दानवको नाश गरेर अनि कहिले गोकुलको रक्षा गरेर भगवान श्रीकृष्णले मानव समुदायको उद्धार गरेको प्रशस्त कथाहरू छन्। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका 5 पाण्डव मध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिनुभएको थियो। युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई प्रेरणा दिँदै सत्यको पक्षमा हौसला प्रदान गर्नुभएको थियो। यही युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भागवत गीता हो। यसै कारण श्रीमद् भागवत गीतालाई हिन्दूको पवित्र ग्रन्थ मानिन्छ। महाभारतमा मात्र होइन, वेद, उपनिषद, पुराण र अनगिन्ती धार्मिक पुस्तकहरूमा भगवान श्रीकृष्णको महिमा उल्लेख छ। तसर्थ भगवान श्रीकृष्णको पूजाआजा गरेमा मनोवाञ्छित फल प्राप्त हुने धार्मिक विश्वास रहेको शास्त्रका जानकारहरू बताउँछन्। भगवानको जन्म भएको दिनलाई चाहिँ उत्सव मानिने, रमाइलो गर्ने, भगवानको मायाप्रति चाहिँ भोकै बसेर भगवानलाई प्राप्ति गर्न सक्ने भन्ने भावनाले मान्छे व्रत बस्छन्। त्यसो हुनाले भगवानको व्रत बस्नु, भगवानलाई प्राप्ति गर्नु त धेरै ठुलो उपलब्धि हो मनुष्य चोलाले। बाल्यकालदेखि नै विचित्र लीला देखाउने कृष्णले गोपिनी र राधासँग गरेका प्रेम प्रसङ्गका कारण यस दिनलाई प्रेमोत्सव तथा झुलानोत्सवका रूपमा पनि मनाउने गरिन्छ। यस दिन बालबालिकाहरूलाई भगवान श्रीकृष्ण र राधाको जस्तै पहिरनमा सजाई झुलामा झुलाउने प्रचलन आजकल बढेको छ। कृष्ण जन्माष्टमीको अवसरमा ललितपुरको पाटन स्थित कृष्ण मन्दिर, कागेश्वरी मनोहरा स्थित नवतन धाम, बुढानीलकण्ठ स्थित कृष्ण मन्दिर लगायतका काठमाडौँका विभिन्न कृष्ण मन्दिरमा भक्तजनको भिड लागेको थियो। भगवान विष्णुको 8औं अवतारको रूपमा चाहिँ श्रीकृष्ण भगवानको जन्म भएको हो। यो चाहिँ हजुरको पापी दुष्टहरूको नाश गर्नको लागि चाहिँ श्रीकृष्ण भगवानको जन्म भएको थियो। अनि यसकै अवसरमा हामी चाहिँ आज कृष्ण भगवानको व्रत बस्ने गर्छौँ। आजको दिनमा श्रीकृष्ण अष्टमीको दिनमा भगवानको जन्मोत्सव त मनाउँदै आएको हो। अब भगवान चाहिँ कृष्ण चाहिँ भरे राति 12 बजी जन्मिनुहुन्छ भन्ने हाम्रो भनाइ छ हैन, किंवदन्ती छ। अब दिनभरि व्रत बस्ने, निराहार बस्ने, नसक्नेले फलफुल खाने, चोखो खाने, अब दिउँसो चाहिँ भजन कीर्तन गर्ने, भगवानप्रति आस्था विश्वास राखेर मन्दिर जाने, पूजा गर्ने, त्यस्तै गरिन्छ। अनि राति चाहिँ अब भगवानको नाममा भजन कीर्तन गर्ने अनि रातभरि जागरण बस्ने सक्नेहरूले गर्ने चलन छ। श्रीकृष्ण जन्माष्टमीको दिन कृष्णको भक्ति गर्दै व्रत बस्ने चलन छ। साथै विश्वभरका कृष्ण मन्दिरमा पूजा आराधना, प्रवचन, भजन कीर्तनका साथै रातभर जागरण बस्ने प्रचलन छ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको पूजा आराधना गर्नाले शत्रु नाश हुने, सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास गरिन्छ। कृष्ण जन्माष्टमी पर्वलाई नेपाल लगायत छिमेकी मुलुक भारतका हिन्दू धर्मावलम्बीहरूले पनि विशेष पर्वका रूपमा मनाउने गर्दछन्। यस पर्वका अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकालम साल, काठमाडौँ।
आज मुलुकभर श्रीकृष्ण जन्माष्टमी पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने यो पर्वलाई हिन्दू धर्मावलम्बीहरूले विशेष महत्त्वका साथ मनाउने प्रचलन रहँदै आएको छ। भगवान श्रीकृष्णको पूजा आराधना गर्नाले सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास पनि रहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, श्रीकृष्ण जन्माष्टमीको महत्त्व के छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। भगवानको आज जन्म भएको दिन हुनाले उत्सव मनाइन्छ। अनि भगवानको अब धेरै द्वापर युगमा भगवानको जन्म भएको हो। अनि भगवानको उत्सव वर्षौनी मनाइन्छ। 12 बजे जन्मिनुहुन्छ भगवान। श्रीकृष्ण जन्माष्टमी भने चाहिँ अब पाला पुर्खादेखि नै अगाडि आइराखेको हो। हाम्रो चाहिँ अब पुर्खाहरूले नै मनाउँदै आउनु भएको। श्रीकृष्ण चाहिँ एउटा भगवानको रूपमा आएर उहाँले चाहिँ ठुलो त्यही गर्नुभएको कारणले मनाइन्छ भनेर पुर्खाहरूले भन्नुभएको छ। कृष्ण जन्माष्टमीको महत्त्व चाहिँ अब महाभारतमा अन्याय अत्याचार भएको भएर अनि अब त्यहाँको चाहिँ दुष्टहरूको लागि नष्ट गर्नको लागि कृष्ण भगवानले जन्म लिनु भएको हो। हामी चाहिँ सानैदेखिबाट कृष्ण भगवानको व्रत बस्दै आएका छौँ। अब आज कृष्ण जन्माष्टमीको दिन राति 12 बजे कृष्ण भगवान जन्मिनुहुन्छ। महत्त्व छ नि, अब हामीले अब धेरै पहिलेदेखि मानिराखेको भगवान हो होइन। त्यही भएर अनि अब हामी व्रत पनि बस्छौँ अनि कृष्ण भगवानलाई एकदमै मान्छौँ। हिन्दूहरूको पहिलेदेखि मनाउँदै आएको चाड हो होइन। अब यो कृष्णलाई चाहिँ हामी के भन्छ हरेक वर्ष हामी यसै गरी नै आएर पूजा गर्ने गर्छौँ। हाम्रो हिन्दू धर्म हो होइन, जन्मलिने धर्म हो। अनि त्यहाँबाट अब नष्ट पार्नेले उहाँ जन्मनु भयो होइन। उहाँ नष्ट पार्नुहुन्छ, अब राम्रो हुन्छ हाम्रो देश। हामी धर्म कर्म गर्ने हामी आइरहेको छु। अब त्यही हो धर्म गर्ने, त्यही हो हिन्दू धर्म हो हाम्रो। कृष्ण अष्टमी भनेपछि बच्चादेखिको बसेको है। अनि बसेको अहिलेसम्म पनि बसिरहेको छु, लाइन लाएरै बसिरहेको छु। अनि त्यहाँबाट यो हाम्रो हिन्दू धर्म भनेपछि हामीलाई सबभन्दा राम्रो हिन्दू धर्म लाग्छ। हामी हिन्दू धर्ममा हो। अनि 8औँ कृष्णको 8औँ जन्मको बेलामा अनि बचाएर लानुभएको। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा खुकुरी प्रहार भएको छ। भ्रिकुटी मण्डपमा एक कार्यक्रममा सहभागी भएर फर्कने क्रममा उनीमाथि खुकुरी प्रहार भएको हो। यादवलाई खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले नुवाकोटको विदुरका 47 वर्षीय श्यामबहादुर सापकोटालाई पक्राउ गरेको छ। के छ त वास्तविकता? नेपालका लागि चिनिया राजदूत छन्सोङले नेपाल भारत सम्बन्धमा विवादास्पद अभिव्यक्ति दिएपछि उनको आलोचना भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा राजदूत छोङले कूटनीतिक मर्यादाभन्दा बाहिर गएर नेपाल भारत बीचको सम्बन्धमा खलल पुर्याउने गरी अभिव्यक्ति दिएको भन्दै उनको चौतर्फी आलोचना भएको हो। अमृत ढकालको रिपोर्ट। नेपालका लागि चिनिया राजदूत छन्सोङले नेपाल भारत बीचको सम्बन्धलाई लिएर दिएको अभिव्यक्ति आलोचित बनेको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा राजदूत सोङले नेपाल भारत बीचको व्यापारिक सम्बन्धलाई लिएर दिएको अभिव्यक्ति आलोचित बनेको हो। उनले नेपाल भारत बीच भइरहेको विद्युत व्यापारका बारेमा गैर कूटनीतिक टिप्पणी गरेपछि उनको अभिव्यक्तिलाई राजनीतिक क्षेत्रका सबै परराष्ट्र मामिलाका जानकारहरूले समेत चिनिया राजदूतको अभिव्यक्तिलाई गैर कूटनीतिक भएको भन्दै टिप्पणी गरेका छन्। नेपालले चीनसँग जलविद्युत विकासका कुराहरू, पावर सेयरिङका कुराहरू, पावर बेच्ने कुराहरू इत्यादि अथवा जे पनि छ आर्थिक गतिविधि चीनसँग गर्नु बेस हुन्छ भनेर भन्नु त ठिक छ। तर अन्य अर्को मुलुकको नाम लिएर त्यो मुलुकको बारेमा टीका टिप्पणी गर्नु चाहिँ सुहाएन। यो चाहिँ अकूटनीतिक मात्र होइन, यस्तो अभिव्यक्ति चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। र हामी जस्तो एउटा सानो मुलुक जो चाहिँ दुईटा ठुल्ठुला भीमकाय मुलुकहरूको बिचमा छौँ, हाम्रो मुलुकमा बसेर त्यस्तो अभिव्यक्ति दिन चाहिँ नेपाललाई असजिलो पनि हुन्छ र चीन जस्तो मित्र राष्ट्रबाट त्यस्तो चाहिँ हामीले कहिले पनि आशा
राखेका थिएनौँ र यसलाई चाहिँ यो सकारात्मक रूपले म लिन सक्दिनँ। यो चाहिँ अकूटनीतिक अभिव्यक्ति नै हो। कार्यक्रममा उनले भारतसँगको विद्युत व्यापारबाट नेपालले घाटा बेहोरिरहेको अवस्थामा नेपाल आत्मनिर्भर हुन नसक्ने बताएका थिए। राजदूत सोङले नेपालमा ऊर्जाको धेरै सम्भावना भए पनि त्यसको सदुपयोग हुन नसकेको बताएका थिए। उनले नेपालमा ऊर्जा क्षेत्रको प्रचुर सम्भावना हुँदाहुँदै पनि नेपाल भारतमा निर्भर तथा भारतबाट ठूलो पुँजीमा विद्युत आयात गर्नु परेको बताएका थिए। ऊर्जा मात्र होइन, कृषि क्षेत्रमा समेत नेपाल भारतसँग निर्भर परेको उनले बताएका थिए। नेपाल र चीन बीचको सम्बन्ध राम्रो बनाउन चिनिया राजदूतले मर्यादाभन्दा बाहिर गएर नेपाल भारत बीचको सम्बन्धलाई खलल पुर्याउने गरी दिएको अभिव्यक्तिलाई निकै चासोका साथ हेरिएको छ। हाम्रो भूमिमा, हाम्रो चाहिँ टेरिटोरीमा अर्को उत्तिकै महत्त्वपूर्ण, अझ महत्त्वपूर्ण छिमेकीको बारेमा यो संवेदनशील घडीमा, अहिलेको घडी न अरू कुनै घडी, अझ अहिले त झन् संवेदनशील घडीमा त्यो वक्तव्य चाहिँ नेपालको भूमिमा चाहिँ नगर्नुस्, नेपालको भूमिबाट नगर्नुस्। चीनको आर्थिक भविष्य राम्रो भएको दाबी गरेका उनले नेपाल चीन बीच आर्थिक व्यापार घाटा भएको हल्ला मात्रै भएको दाबी गरे। कूटनीतिकमा आफू राजदूत भएर जाने देश र आफ्नो देशको सम्बन्ध विकास गर्ने, आर्थिक प्रगतिका कुरा गर्ने, आफ्नो मुलुक र आतिथ्य मुलुक दुवैलाई फाइदा हुने गरी काम गर्नु जायज हो। तर आफ्नो देशसँगको सम्बन्ध बढाउन अर्को मुलुकको नाम लिएर टीका टिप्पणी गर्नु शोभनीय नभएको जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकालको रिपोर्ट। नेपालका लागि चिनिया राजदूत एकीकृत समाजवादीका सम्मानित नेता छलनाथ खन्नाले छिमेकी देशसँग गर्ने पावर ट्रेड एग्रिमेन्टका डकुमेन्ट जनता समक्ष ल्याउन सरकारसँग माग गर्नुभएको छ। नेता खन्नाले नेपालमा उत्पादन हुने बिजुली किन्न छिमेकी देश चीन समेत तयार रहे पनि त्यसबारे सरकारले कुनै चासो नदिएको बताउनु भएको हो। नेता खन्नाले नेपालले कति बिजुली उत्पादन गर्न सक्छ भन्नेमा सरकारले कुनै अनुसन्धान नगरी अहिले उत्पादन भइरहेको बिजुली 25 वर्षका निम्ति भारतलाई बेच्न लागेको भन्दै त्यसरी बिजुली बेच्न गरिने सम्झौता जनतामाझ सार्वजनिक गरी त्यस्ता डकुमेन्ट जनता र संसदबाट अनुमोदन गराएर मात्रै गर्नुपर्ने बताउनु भएको हो। तर कस्तो ढङ्गले बेच्ने, कति कुन ढङ्गले कस्तो बजार निर्माण गरेर बेच्ने, भारत मात्रै हाम्रो बजार हो कि अथवा अरू पनि बजारहरू छन्, हामीले क्याल्कुलेसन गरेका छैनौँ। जस्तो चीनमा भन्नुहोस्, चीन पनि हाम्रो छिमेकी देश हो, भारत पनि हाम्रो छिमेकी देश हो। हामीलाई बढी हुने बिजुली चीनमा पनि बेच्न सक्छौँ, भारतमा पनि बेच्न सक्छौँ। चीनमा बेच्न सक्ने सम्भावना छ कि छैन त चिनीहरूसँग कुरा गर्दा के भन्छन् भने तपाईँहरूसँग कति बिजुली सरप्लस हुन्छ, हामी जम्मैका जम्मै किन्न सक्छौँ र अरूले जति मूल्य दिन्छन् त्योभन्दा राम्रो मूल्य पनि दिन्छ। नेता खनालले पुँजीवादको एकमात्र विकल्प समाजवाद भएको भन्दै समाजवादी विकल्प खडा गर्ने पार्टी एकीकृत समाजवादी नै हुने दावी गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि देशका विभिन्न ठाउँमा 51वटा चार्जिङ स्टेशन एकसाथ सञ्चालन। आगामी दिनमा देशव्यापी रूपमा चार्जिङ स्टेशन विस्तार हुने मन्त्री बस्नेतको दावी। विविध कार्यक्रम गरी मानव बेचबिखन विरुद्धको दिवस मनाइयो। मानव बेचबिखन विरुद्ध एकताबद्ध भएर सबैले आवाज उठाउनुपर्ने सरकारवालाहरूको धारणा। र एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। क्रिकेट संघका पदाधिकारी तथा क्रिकेट समर्थकद्वारा विमानस्थलमा भव्य स्वागत। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न ठाउँमा निर्माण गरेका 51वटा चार्जिङ स्टेशन बुधबारदेखि एकसाथ सञ्चालनमा आएका छन्। प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला शहरहरूमा 51वटा विद्युतीय चार्जिङ स्टेशन सञ्चालनमा आएका हुन्। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न ठाउँमा निर्माण गरेका 51वटा चार्जिङ स्टेशन बुधबारदेखि एकसाथ सञ्चालनमा आएका छन्। प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला शहरहरूमा 51वटा विद्युतीय चार्जिङ स्टेशन सञ्चालनमा आएका हुन्। करिब 40 करोड रुपैयाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेशन मध्ये 26वटामा ठूला बस, माइक्रो, ट्रक, पिकअप तथा कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्नेछन्। चार्जिङ स्टेशन उद्घाटनको अवसरमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले आगामी दिनमा देशव्यापी रूपमा चार्जिङ स्टेशन विस्तार हुने बताएका छन्। मन्त्री बस्नेतले विद्युतीय गाडी इभी मार्फत नै हरित र दिगो विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्ने भन्दै विद्युतीय सवारी साधनहरूले जलवायु परिवर्तनबाट उत्पन्न भएको समस्या न्यूनीकरणसँगै नेपालको आर्थिक विकास र समग्र यातायात विकासमा योगदान पुग्ने धारणा व्यक्त गरे। बस्नेतले विद्युतीय सवारी साधनहरूको प्रवर्धन र विस्तारको लागि आवश्यक सहुलियत प्रदान गर्न र अनुकूल वातावरण बनाउन सरकार तयार रहेको समेत बताएका छन्। अझ हामीले चार्जिङ स्टेसनहरूलाई देशव्यापी रूपमा विस्तारको योजना पनि बनाएका छौँ र सरकारले त्यो योजनाका साथ काम गरिराखेको छ र अझ यो क्षेत्रको दिगो विकासको लागि, यो क्षेत्रको विकास र विस्तारको लागि हामीले प्रविधिमा को विकास र अनुसन्धान विकासको निम्ति होस्, यहाँ चाहिँ इभी कम्पोनेन्टहरूको उत्पादनको दृष्टिले होस्, यहाँ इलेक्ट्रिक भेहिकलहरूको प्रवर्धनको दृष्टिले होस्, उपभोक्ताहरूलाई उसको सहज पहुँचलाई सुनिश्चित गर्ने दृष्टिले होस्, यस क्षेत्रमा सरकारले केही महत्त्वपूर्ण नीतिहरू निर्माण गरिराखेको छ, उपयुक्त कानुनी व्यवस्था गरिराखेको छ र यसलाई विकास गर्नको लागि, तदनुकूल वातावरण सृजना गर्नको लागि आवश्यक हामीले नीतिगत र कानुनी व्यवस्थाको पनि सुधारको कुराहरू गरिराखेका छौँ। त्यस सम्बन्धमा पनि उचित आवश्यक ध्यान पुर्याइराखेका छौँ। विद्युत प्राधिकरणले विद्युतीय सवारी साधनको प्रयोगलाई प्रवर्धन गर्न चार्जिङ स्टेशन स्थापना गरिएको भन्दै आन्तरिक रूपमा विद्युत खपत बढाउन, पेट्रोलियम पदार्थको खपत कम गरी आयात घटाउन आग्रह गरेको छ। साथै विद्युतीय सवारी साधन प्रयोग मार्फत वातावरण मैत्री यातायात प्रणालीको विकास गर्न चार्जिङ स्टेशन स्थापना गरिएको प्राधिकरणले बताएको छ। विद्युतीय सवारी साधन पेट्रोलियम पदार्थबाट चल्ने भन्दा 15-20 गुणा सस्तो पर्ने प्राधिकरणको दाबी छ। चार्जिङ स्टेसनले गर्दाखेरि नेपालमा अहिले ट्रान्सपोर्टेसन सेक्टरमा एकदमै सस्तोमा चाहिँ ट्राभल गर्न पनि राम्रो व्यवस्था हुनेछ। किनभने यो चार्जिङ स्टेसनबाट चार्ज गर्दाखेरि पेट्रोल डिजेलभन्दा करिब 15-20 गुणा सस्तो छ, धेरै सस्तो छ। यसको अपरेसन कस्ट अलमोस्ट जेरो। अपरेसन कस्टमा चाहिँ अब 6000मा चाहिँ लाग्ने पेट्रोल डिजेलको सट्टामा यसले 300 देखि 400 रुपियाँले चाहिँ पुग्ने अवस्था हुन्छ र नेपालको विद्युत चाहिँ नेपालमै खपत हुन्छ। हामी चाहिँ जुन पेट्रोलियम प्रडक्टमा हाम्रो इम्पोर्टलाई घटाउँछ, यसले ट्रेड डेफिसिट घटाउँछ, हाम्रो फरेन रिजर्भलाई पनि यसले बढाउनै छ। किनभने नेपालको विद्युत खपत हुन्छ, इम्पोर्ट पनि कम हुन्छ। यसले नेपालको ट्रान्सफर्मेसनमा ठुलो सहयोग पुग्नेछ। आगामी दिन नेपालको चाहिँ ग्रिन इनर्जीमा हामी कन्भर्सन गर्दैछौँ। प्राधिकरणले देशभर थप 500वटा चार्जिङ स्टेसन स्थापना गर्न लागेको बताएको छ। जस अनुसार चार्ज गर्दा प्रति किलोमिटर दूरीका लागि कारहरूमा औसत 70 पैसा, एसयुभीहरूमा 80 पैसा, माइक्रो बसहरूमा 90 पैसा र बसहरूमा 1 रुपैयाँ 20 पैसा खर्च लाग्छ। हरेक चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभीए को ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिएको प्राधिकरणले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपालमा पछिल्लो समय केही तत्त्वले नेपाली समाजको साम्प्रदायिकता भड्काउन खोजेको टिप्पणी गर्नुभएको छ। मन्त्री किरातीले नेपालमा पछिल्लो समय केही तत्त्वले नेपाली समाजको साम्प्रदायिकतामा भड्काउन खोजेको भन्दै इतिहासदेखि अहिलेसम्म नेपाली समाजले साम्प्रदायिकता स्वीकार नगरेको बताउनु भएको हो। उहाँले नेपाल सबै जाति, धर्म र संस्कृतिको साझा फूलबारी रहेको भन्दै केही तत्त्वले साम्प्रदायिकताका मुद्दा उठाएर हात हाल्न नसक्ने बताउनुभयो। नेपाली सबैले सहिष्णुता कायम गरी साम्प्रदायिकता खोज खारेज गरी फूलबारीको रक्षा गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। प्रमाणित गरिसकेको छ कि नेपाली समाजले साम्प्रदायिकता चाहिँ स्वीकार गर्ने। त्यो जो राजाकै पालादेखि कोसिस भएको सेता मगुराली र भर्सेस अरूको बिचमा काटाकाट गर्ने स्थितिको नाराहरू नेपालमा स्थापित बनाइसकेका थिए। कालान्तरमा गएर उनीहरू दरबारको टीका लाएर दरबारमै आत्मसमर्पण गरेपछि प्रमाणित भयो कि दरबारले नै यो सञ्चालन गरेको तत्त्व थियो। र हामीले बुझ्नुपर्छ नेपालको 72 को संविधानले सबै परम्परा र सांस्कृतिक मूल्य मान्यताको संरक्षण गर्ने, विकास गर्ने, सम्वर्धन गर्ने, तर आफ्नो संस्कृतिको संरक्षण र विकास गर्दाखेरि अर्काको संस्कृतिमाथि आँच पुग्नु चाहिँ हुँदैन भन्छ। मन्त्री किरातीले पद पैसाको पछि लागेपछि नेपालीले दुःख पाएको समेत टिप्पणी गर्नुभयो। मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस बुधबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। सामाजिक न्याय र आर्थिक सशक्तिकरण, मानव बेचबिखनको निर्मूलन भन्ने मूल नाराका साथ मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस मनाइएको हो। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लगायत विभिन्न संस्थाले सचेतनामूलक र्याली निकालेको थियो। र्यालीपछि सिंहदरबार स्थित महिला मन्त्रालयमा आयोजित कार्यक्रममा माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले मानव बेचबिखन विरुद्धको एकताबद्ध भएर सबैले आवाज उठाउन नसके यसको अन्त्य गर्न नसकिने बताउनु भएको हो। उहाँले पछिल्लो समय तस्करी पनि धेरै तरिकाले हुने गरेको भन्दै विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूमा यो समस्याका रूपमा खडा भएको उल्लेख गर्नुभयो। पहिला त क्रस बोर्डर मात्रै थियो, भारतसँग चाहिँ हाम्रो समस्या। त्यसपछि चाहिँ नि इन्टरनेसनल भयो, वैदेशिक रोजगार भनेर त्यति बेला मैले आवाज उठाएँ। आवाज उठाउँदा यो हुँदैन भनेर भन्दाखेरि अनुराधी बौलाउनु भयो भनेर भन्यो, मान्छेलाई काम गर्नु जानु दिनु भनेर भन्यो। त्यसपछि अहिले आएर टाउको दुखाइ भइरहेछ होइन। आज 2 दिन भयो लेबननबाट हाम्रो वकिल साहबहरू त कता हुनुहुन्छ, लेबननबाट आफ्नो भाषा पनि बिर्सेको बहिनीहरू आइरहेछ। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले राज्यको एकल प्रयासले मात्र मानव बेचबिखन जस्ता अपराधका घटनाहरू नियन्त्रण गर्न नसकिने उल्लेख गर्नुभएको हो। उहाँले सरकारले नेपालको संविधान मुलुकी अपराध संहिता 2074, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065, बालबालिका सम्बन्धी ऐन 2075, बाल श्रम निषेध र नियमन गर्ने ऐन 2056, वैदेशिक रोजगार सम्बन्धी ऐन र नियमावली 15औं योजना, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता मार्फत मानव बेचबिखनलाई गम्भीर फौजदारी अपराधको रूपमा राखी यसको नियन्त्रणको लागि विभिन्न नीतिगत र संस्थागत कार्यक्रमको व्यवस्था गर्दै आएको जानकारी दिनुभयो। तथा ओसार पसार नियन्त्रक ऐन 2064 र नियमावली 2065, बाल बालिका सम्बन्धी ऐन 2075, बाल श्रम निषेध र नियमन गर्ने ऐन 2056, वैदेशिक रोजगार सम्बन्धी ऐन र नियमावली 15 योजना, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता मार्फत मानव बेचबिखनलाई गम्भीर फौजदारी अपराधको रूपमा राखी यसको नियन्त्रणको लागि विभिन्न नीतिगत, संस्थागत र कार्यक्रमगत व्यवस्था गर्दै आएको छ। बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002 नेपाल सरकारले अनुमोदन गरेपछि नेपालमा 2064 सालदेखि भाद्र 20 गतेदेखि राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएको छ। संयुक्त राष्ट्र सङ्घका अनुसार विश्वव्यापी सङ्कट, द्वन्द्व र जलवायु परिवर्तनका कारण मानव बेचबिखनको रूप विकराल बन्दै गएको छ।
अनागरिक बनाएर पैसा खानेदेखि सुन भित्राएर भ्रष्टाचार गर्नेसम्मका सरकारी कर्मचारीको हरकतले नेपाली कर्मचारी तन्त्र बदनाम बनिरहेको छ। सरकारी कुर्सीमा बसेर भ्रष्टाचार गर्ने, कार्यालयभित्रै अनैतिक क्रियाकलाप गर्ने भिडियोहरू समेत अहिले बाहिरिने क्रम बढ्दै गएको छ। यही बीचमा इलामको माई जोगमाई गाउँपालिकाका महिला र पुरुष कर्मचारीको यौनजन्य भिडियोले यति बेला सामाजिक सञ्जाल भाइरल बनिरहेको छ। अभिषेक सुनारको रिपोर्ट। हेर्नुहोस्, दृश्यमा देखिएका यी पुरुष हुन् इलामको माई जोगमाई गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काजीमान राई अनि महिला चाहिँ सोही पालिकाकी लेखा अधिकृत हुन्। एउटै कार्यालयमा काम गर्दा सँगै देखिनु, कुनै कामका विषयमा छलफल गर्दा नजिक हुनु स्वाभाविक हो। तर यी महिला कर्मचारी र प्रमुख प्रशासकीय अधिकृत काजीमान राई भने कार्यकक्षमा यौनजन्य गतिविधि गर्दै गरेको भिडियो बाहिरिएको छ। यो भिडियोले यति बेला सामाजिक सञ्जालमा हंगामा मच्चाएको छ। प्रमुख प्रशासकीय अधिकृत काजीमान राई र लेखा अधिकृत बीचको यौनजन्य कर्तुत मंगलबार एकाएक सामाजिक सञ्जालमा भाइरल बन्यो। सरकारी तलब खाएर तोके अनुसारको काम गर्न खटाइएका यी कर्मचारीले कार्यालयभित्र देखाएको यो हरकतले सिङ्गो सरकारी कर्मचारी माथि नै अहिले प्रश्न उठिरहेको छ। कार्यालयमा आएका सेवाग्राहीलाई सहज सेवा दिनुपर्नेमा यी दुई कर्मचारीको हरकत अपाच्य छ, जसका कारण उनीहरूको यो हरकतको अहिले चौतर्फी आलोचना भएको छ। असार 23 गते सीसीटीभीले खिचेको उक्त भिडियोमा अधिकृत राईले ती महिलाको संवेदनशील अङ्गमा छुने, चुम्बन गर्ने र महिलाले पनि राईलाई अङ्गमाल गर्ने, चुम्बन गर्ने लगायतको हरकत गरेको देखिन्छ। यसरी कार्यालयभित्र यस्ता अनैतिक क्रियाकलाप गरेका कर्मचारीको हरकतले सरकारी कर्मचारीको बदनाम गरेको पूर्व प्रशासकहरू बताउँछन्। निजामती कर्मचारीको तपाईको चाहिँ प्रतिको सरकार जनताको चाहिँ तपाईको चाहिँ विश्वास घट्नु भनेको सरकारप्रति विश्वास घट्नु हो, राज्यप्रति विश्वास घट्नु हो। र स्वयं निजामती प्रणाली चाहिँ जुन पहिला चाहिँ एउटा ब्रान्डको रूपमा स्थापित थियो, अहिले चाहिँ निजामती कर्मचारी पनि यस्तो गर्दो रहेछन् भन्ने जस्तो किसिमको चाहिँ एउटा चाहिँ व्यवहार, एउटा चाहिँ तपाईको चाहिँ प्रदर्शन प्रभाव बाहिर परेको छ। त्यस्तो पर्न दिनु हुँदैन, कडा कारबाही गर्नुपर्छ। नैतिक शिक्षा तपाईको चाहिँ जागिर खाएकै दिनदेखि दिनुपर्छ। जुन उनले शपथ गरेको छ, शपथ खाएको छ, शपथ अनुसार चाहिँ काम गर्नको लागि चाहिँ निगरानीहरू गर्न पर्यो भन्छु मैले। सरकारी कर्मचारीले देखाएको यौनजन्य गतिविधिको यो नयाँ घटना भने होइन। केही कर्मचारीले त सरकारी क्वार्टरमै महिला राखेर मदिराको मातमा अनैतिक क्रियाकलाप गरेको भिडियो समेत बाहिरिसकेको छ। जुन भिडियो 2 महिना अघि मात्रै महिलाले टिकटकमै लाइभ गरेकी थिइन्। मदिराले लट्ठ भएका दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरू प्रसाद निरौलाले समाचार छरपष्ट भएको थाहा पाएपछि प्रमाण मेटाउन क्वार्टरको रङरोगन समेत परिवर्तन गराएका थिए। यसरी देशको सेवा गर्ने उद्देश्यले सरकारी सेवामा सामेल भएका सरकारी कर्मचारीको यस्ता हरकतले कर्मचारी तन्त्रको नै बदनाम भइरहेको छ। यस अलावा विभिन्न प्रलोभन देखाएर महिला कर्मचारीको शोषण गर्ने, यौन दुरुपयोग गर्ने एवं डर धम्की देखाएर पटक पटक बलात्कार गर्ने गरेको घटना समेत बेला बेलामा बाहिरिने गरेको छ, जसले सरकारी कर्मचारीको साख गिराएको पूर्व प्रशासकहरूको टिप्पणी छ। पहिला दबावमा परेर, प्रभावमा परेर, प्रलोभनमा पारेर हुन्थ्यो, केही वर्षपछि मात्रै बाहिर आउँथ्यो। अहिले चाहिँ तत्कालै विभिन्न किसिमको सर्भिलान्सहरू छ। अब मिडियाको वाच पनि भएको छ, मिडियाले क्याप्चर गरेको छ। यसकारणले गर्दाखेरि पनि चाहिँ बाहिर बढिआएको हो र अलिकति चाहिँ उच्छृङ्खलता बढेको पनि छ। यसरी यौनजन्य क्रियाकलाप गरेका भिडियो बाहिरिने क्रम बढेसँगै अहिले सरकारी कर्मचारीको साख समेत गिर्दो छ। बेला बेला आउने यस्ता घटनाका भिडियोले सामाजिक सञ्जाल तताउँदा सरकारी कर्मचारी प्रतिको विश्वास समेत घटाएको छ, जसको नियन्त्रण गर्न नियामक निकाय गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। हरेक वर्ष सेप्टेम्बर 6 देखि 8 तारिकसम्म 3 दिन मनाइँदै आएको सन्त रामपालजी महाराजको अवतरण दिवस यस वर्ष पनि मनाइएको छ। आजबाट सुरु भएको रामपालजी महाराजको अवतरण दिवस पर्सिसम्म मनाइने भएको छ। नेपालसहित विश्वका विभिन्न देशमा यो दिवसलाई भव्यताका साथ मनाइँदैछ। सतलोक आश्रम नेपालको धनुषामा रहेको छ भने यो 3 दिने कार्यक्रममा गरीब दासजीको पवित्र ग्रन्थको 3 दिवसीय पाठ, विशाल खुला भण्डारा, अखण्ड घिउको दीप प्रज्वलन, रक्तदान कार्यक्रम एवं दाइजो रहित विवाह र निःशुल्क मन्त्र दीक्षा भइरहेको छ। यस विशाल कार्यक्रममा भाग लिन नेपाल सहित भारतको बिहार, पश्चिम बङ्गाल, सिक्किम लगायतका क्षेत्रबाट भक्तजनहरूको भिड लागेको छ। कार्यक्रममा करिब 1.5 लाख भन्दा बढीको सहभागिता रहने आयोजकको दाबी रहेको छ। कार्यक्रममा कबीर साहेब तथा सन्त रामपालजी महाराजको जीवनको विशेष क्षणहरूलाई तस्बिर मार्फत चित्रण गरिएको छ।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि स्विडेनमा कुरान जलाएपछि भड्किएको हिंसा नियन्त्रण बाहिर, विरोध प्रदर्शनका क्रममा प्रहरीको धरपकड, दर्जनौं घाइते। र एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता, क्रिकेट संघका पदाधिकारी तथा क्रिकेट समर्थकहरूद्वारा विमानस्थलमा भव्य स्वागत। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आज श्रीकृष्ण जन्माष्टमी पर्व, भगवान श्रीकृष्णको पूजा आराधना। राष्ट्रपति रामचन्द्र पौडेलले पाटनको कृष्ण मन्दिर पुगेर गरे भगवान श्रीकृष्णको पूजा एवं दर्शन। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि काठमाडौँमा खुकुरी प्रहार, भाषण सुन्न आएका व्यक्तिले आक्रमण गरेको प्रहरीको भनाई। खुकुरी प्रहार गर्ने व्यक्ति प्रहरी नियन्त्रणमा। चिनिया राजदूतको विवादास्पद अभिव्यक्तिको सर्वत्र आलोचना। राजदूतको अभिव्यक्ति गैर कूटनीतिक भएको परराष्ट्र मामलाका जानकारहरूको टिप्पणी। पावर ट्रेड एग्रिमेन्टका डकुमेन्टहरू जनता समक्ष ल्याउन झलनाथ खनालको माग। यस्ता डकुमेन्ट जनता र संसदबाट अनुमोदन गराउन मात्रै गर्नुपर्ने धारणा। र एसिया कप क्रिकेट खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता, क्रिकेट संघका पदाधिकारी तथा क्रिकेट समर्थकहरूद्वारा विमानस्थलमा भव्य स्वागत। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।